नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्याल सँगै दिपाती मलसिनाको स्वागत छ। आज 2079 साल चैत 5 गते आइतबार, चैत कृष्ण पक्षको त्रयोदशी तिथि, सन 2023 मार्च 19 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मुगुको ग्रामीण क्षेत्रबाट 5 किलो नुन लिन 5 दिन यात्रा, 5,000 रुपैयाँ खर्च। नेपालमा स्वास्थ्य कर्मीको अभाव, विदेश पलायन भइरहेका विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। मलेसियामा अलपत्र श्रमिकको उद्धारमा सरकारको पहल, म्यान पावर कम्पनीसँग आज छलफल, क्षतिपूर्ति असुल गर्ने तयारी। रारामा पर्यटकीय चहल पहल बढ्यो, ठाउँ ठाउँमा सञ्चालनमा रहेका होमस्टे मार्फत भाषा संस्कृति र रहन सहनको संरक्षणसँगै आमदानी पनि बढ्दै। पाहुनाहरूसँग रमाएर गरेर बस्नुबाट आफूले खाएको खानाहरू खुवाउन पाउँदाखेरि धेरै फाइदा भएछ, 2-4 पैसा कमाउन पनि पाइएछ, हाम्रो संस्कृति देखाउन पनि पाइएछ। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक, विपक्षी सांसदद्वारा सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता। र लिजेन्ड्स लिग क्रिकेटमा नेपालका पारस खड्का आबद्ध टोली फाइनलमा इन्डिया महाराज 85 रनको फराकिलो अन्तरले पराजित। तातोले झन्डै जिब्रो चाहिँ मलाई 1 लाख रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईँलाई हँसा भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेम्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्स नेपाल फलो गर्नुहोला वा 98024-86385 व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली र जस्मिन पेन्स। लिटल एन्जल्स स्कुल हात्तीबन ललितपुरको नयाँ विद्यार्थी भर्ना सम्बन्धी सूचना। शैक्षिक सत्र 2080 लागि बोर्डर्स, डे स्कलर्स र डे बोर्डर्समा नयाँ भर्नाको फारम यही चैत 1 गतेदेखि वितरण भइरहेको छ। शनिबार बाहेक अन्य दिन बिहान 9 बजेदेखि अपराह्न 3 बजेसम्म फारम लिन सकिनेछ। विस्तृत जानकारीका लागि लिटल एन्जल्स स्कुल हात्तीबन ललितपुर, फोन 01-591-5113। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बेलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। क्यान्सर रोग सजिलै निको हुन सक्छ, समयमा पहिचान र विशिष्ट उपचार सेवाका लागि नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। लामो समयको अनुभव प्राप्त छुट्टा छुट्टै क्यान्सर विशेषज्ञहरू, तालिम प्राप्त तथा अनुभवी नर्सिङ स्टाफ, प्यारामेडिक्सको टिमद्वारा मल्टिडिसिप्लिनरी अप्रोचमा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, केमोथेरापी, रेडियोलोजी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार। वरिष्ठ सर्जनहरूद्वारा अन्तर्राष्ट्रिय स्तरको अपरेसन थिएटरमा शल्यक्रिया, फ्रोजन सेक्सन सेवा, पेन म्यानेजमेन्ट टिम, अस्पताल जन्य संक्रमण हुन नदिन इन्फेक्सन कन्ट्रोल टिमको व्यवस्था सहित अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर लिमिटेड, हरिसिद्धि ललितपुर। फोन नम्बर 01-5151-312-5151-312। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0656-94-33, 5-94-33। काया कैरनमा अब खबरको सिलसिला। मुगुको मुगुम कारमारोङ दुई डोल्फुका फुन्जोङ तामाङलाई 5 जनाको परिवारका लागि खाद्यान्न जोहो गर्न जति दुःख छ त्योभन्दा बढी शास्ति नुन जुटाउन हुन्छ। 5 वर्ष अघिसम्म नुन लिन भोट चिनको तिब्बत जाने उहाँ कोरोना महामारीका कारण भोट बन्द भएपछि 2 दिन हिँडेर गमगढी पुग्नु गर्नु भएको छ। गाउँमा अन्नभन्दा चर्को छ नुनको भाव। उहाँले भन्नुभयो, अन्न त बरु बारीमै उब्जाएर खान पाइन्छ, नुन खोज्न पुस्तौंदेखि शास्ति भोगिरहेका छौ। नुन डिपो सदरमुकाम गमगढी सहित सोरू र खत्याड गाउँपालिका भए पनि तिब्बत सीमाको मुगुम कारमारोङमा छैन। त्यस गाउँपालिकाको चितै, डोल्फु, कार्ती, किम्री लगायत गाउँका बासिन्दा नुन लिन सदरमुकाम पुग्न बाध्य छन्। सदरमुकाममा रहेको साल ट्रेडिङ कर्पोरेसनको शाखा कार्यालयले आयरनयुक्त नुन प्रति व्यक्ति 5 किलो बिक्री गर्छ। 2 दिन हिँडेर सदरमुकाम आई 1 दिन लाइन बसेर घर फर्किँदा 5 दिन लाग्छ। चैत्यका तोर्च तामाङले भन्नुभयो, डिपोमा 5 किलो नुन लिन पनि कम्ती 5,000 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता छ। सदरमुकाममा नुन लिन पुग्दा होटलमा बस्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। गमगढीबाट व्यापारीले कहिलेकाहीँ घोडा खच्चडमा गाउँमा पुर्याएको ढिके नुन 75 रुपियाँ प्रति किलोमा किनेर उपभोग गर्नु परेको उहाँले बताउनु भएको छ। मुगुम कारमारोङमा डिपो खोल्न पहल भइरहेको साल ट्रेडिङ कर्पोरेसनका शाखा प्रमुख देवेन्द्र कुमार महतोले बताउनुभयो, वार्षिक नुनको कोटा नै अपुग्छ उहाँले भन्नुभएको छ। अर्कोतिर ठेकेदारले समयमा नै नुन ढुवानी गर्दैनन्। सरकारले ढुवानी अनुदान दिइरहेकाले सदरमुकाममा प्रति किलो 9 रुपियाँमा नुन बिक्री भइरहेको छ। मुगुम सदरमुकाम गमगढीमा रहेको साल ट्रेडिङ कर्पोरेसनको डिपोमा नुन किन्न लामबद्ध भएका स्थानीय बासिन्दाको तस्विर सहित यो खबर आजको कान्तिपुरले छापेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले नेपालमा स्वास्थ्यकर्मीको चरम अभाव रहेको जनाएको छ। हालै प्रकाशित डब्ल्युएचओको हेल्थ वर्क फोर्स सपोर्ट एण्ड सेफगार्ड्स लिस्ट 2023 प्रतिवेदनमा स्वास्थ्यकर्मीको अभावका कारण सन् 2030सम्ममा स्वास्थ्यका लक्ष्य हासिल गर्ने उद्देश्य पूरा नहुने उल्लेख छ। प्रति 10,000 जनसंख्यामा 49 जना स्वास्थ्यकर्मी, डाक्टर, नर्स र मिडवाइफ आवश्यक रहे पनि जनसंख्याको आधारमा नेपालमा स्वास्थ्यकर्मी नरहेको डब्ल्युएचओले जनाएको छ। कोरोना महामारीमा विश्वव्यापी स्वास्थ्य सेवा अध्ययन गरिरहेको डब्ल्युएचओले नेपालमा स्वास्थ्यकर्मी अभाव रहेको जनाएको हो। महामारी शुरू भएपछि विकसित देशहरूले स्वास्थ्यकर्मी पूर्तिको प्रयासलाई तीव्र बनाइरहेको र पहिलेदेखि नै स्वास्थ्यकर्मीको अभाव रहेका देशबाट राम्रो आमदानीका लागि विकसित देशमा पलायन भइरहेको रिपोर्टले देखाएको छ। मलेसियामा अलपत्र 56 नेपाली श्रमिकको उद्धारका लागि सरकारले पहल थालेको छ। प्रधानमन्त्री कार्यालयले मलेसियामा रहेको नेपाली दूतावास, वैदेशिक रोजगार विभाग र सम्बन्धित म्यान पावर कम्पनीसँग सम्पर्क गरेर उद्धारको पहल थालेको हो। मलेसियामा नेपाली श्रमिकहरू अलपत्र परेको विषयमा प्रधानमन्त्री कार्यालयबाट चासो व्यक्त भएको छ। मन्त्रालयका सचिवले पनि चासो राख्नु भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक उमाकान्त आचार्यले भन्नुभयो, यी विषय बुझिरहेका छौं, आज सम्बन्धित म्यान पावरलाई बोलाएर छलफल गर्छौं। अलपत्र परेकालाई उद्धार गर्नु सबैभन्दा पहिलो काम हो। अलपत्र परेकालाई कम्पनीले टिकट काटेर नेपाल झिकाउनु पर्छ। महानिर्देशक आचार्यले भन्नुभयो, उद्धार गरिसकेपछि क्षतिपूर्ति लगायत विषय अगाडि बढ्नेछ। कानून अनुसार म्यान पावरलाई कार्यवाही हुन्छ। सबै प्रक्रिया आजदेखि नै शुरू हुनेछ। प्रधानमन्त्री प्रचण्डको सचिवालयका अनुसार म्यान पावर कम्पनी अलपत्र कामदारलाई फर्काउन तयार देखिएको छ। प्रधानमन्त्रीका स्वकीय सहसचिव गोकर्ण भट्टले प्रारम्भिक कुराकानीमा म्यान पावर कम्पनीले अलपत्र श्रमिक फर्काउन तयार रहेको जनाएको छ। मलेसियाको सड़कमा अस्वाभाविक व्यवहार देखाउने बाजुराका मकिन्द्र शाही, जसलाई कम्पनीको नाम समेत थाहा छैन, मलेसियाको सड़कमा नेपाली श्रमिकको कारुणिक तस्विर सहित आजको नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। नमस्कार दाइ। ए नमस्कार, कता पुगेर आउनुभयो हतार हतारमा? अपाङ्गता सम्बन्धी तालिम थियो, त्यही लिएर आएको नि दाइ। थाहा छ दाइ, अपाङ्गता पूर्वजन्मको पाप होइन रहेछ नि। ए हो र, के सिकेर आयो त सुनौ न, हामीले पनि जान्नुपर्ने कुरा रहेछ कि। हस् दाई, भाउजूलाई पनि सजिलो हुन्छ। सुन्नुहोस् है त, शिशु जन्मनु अघिका कारण भनेको गर्भवती आमाले पोषणयुक्त खाना खान नपाउनु, कीटनाशक रसायनसँग बढी सम्पर्कमा आउनु, र अर्को भनेको 18 वर्ष मुनि र 35 वर्ष माथिको उमेरमा पहिलो पटक गर्भवती हुनु रहेछ। यस्तो हुन नदिन गर्भवती महिलाले खानपानमा र औषधि उपचारमा ध्यान पुर्याउने र जोखिमयुक्त कार्यहरू नगर्ने रहेछ। अनि अर्को शिशु जन्मने क्रममा हुने कारणहरू जस्तै व्यथा लामो एवं पीडादायक हुनु, अनि असुरक्षित तरिकाले जहाँ पायो त्यही सुत्केरी गराउँदा हुने रहेछन्। त्यही भएर भाउजूलाई पनि सुत्केरी गराउँदा विचार गर्नु नि। सफा र सुरक्षित तरिकाले सकिन्छ भने स्वास्थ्य संस्थामा सुत्केरी गराउनु पर्छ नि। ए नानी, हामी त्यही सल्लाह गर्दै थियौँ, अनि अर्को कारण के रहेछ मलाई बुझ्न मन लाग्यो। अर्को भनेको शिशु जन्मेपछिको कारण हो। यो बेलामा चोटपटक तथा दुर्घटना, वंशाणुगत एवं जन्मजात र संक्रमणहरू जस्तै मेनिन्जाइटिस र मस्तिष्क ज्वरोले रहेछ। यसबाट बस्न विषादी लागु औषधिबाट टाढै रहने, चोटपटक दुर्घटनाबाट जोगिने हो। हस् त, अरू पनि धेरै छन्, म पछि भन्छु नि, अहिले हतार हतार छ, जान्छु है। थप जानकारीका लागि INF नेपाल हरियो खर्क अस्पताल, सामुदायिक चिकित्सा आउटरिच परियोजना, सम्पर्क ठेगाना पोखरा 15 कास्की, फोन 061-432-4131-162। बल्ल ढुक्क भयो, अब छिमेक, निधन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघु वित्तहरूको किस्ता रकम सजिलै यी सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने, अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने, भएन त सजिलो। अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै, सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार, सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम नेपाल टेलिकम राष्ट्रको संचार। थोरै बचत धेरै कायदा, बीमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौ। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आए पछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरी दे, मलाई पनि फाइदा अनि तिमलाई पनि छ। हे आइएमई पे रिफर गरी दे, मलाई पनि फाइदा अनि तिमलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर, आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी, रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपियाँ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मुगुको ग्रामीण क्षेत्रबाट 5 किलो नुन लिन 5 दिन यात्रा, 5,000 रुपियाँ खर्च गर्नुपर्ने बाध्यता, नेपालमा स्वास्थ्य कर्मीको अभाव, विदेश पलायन भइरहेका विश्व स्वास्थ्य संगठनको प्रतिवेदन, मलेसियामा अलपत्र श्रमिकको उद्धारमा सरकारको पहल लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर, संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित र सरकारलाई विश्वासको मत दिने विषयमा सत्तारूढ 10 दल एकै ठाउँ उभिएका छन्। उपराष्ट्रपतिको चुनाव लगत्तै हिजो बसेको सत्ता गठबन्धनमा आबद्ध दलहरूको बैठकमा विधेयक पारित गराउन सामूहिक भूमिका खेल्ने र विश्वासको मत दिने सहमति बनेको नेताहरूले बताएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक र सरकारलाई विश्वासको मत दिने विषयमा काँग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी, नेसपा, जनमत पार्टी, जनमोर्चा र आम जनता पार्टीले एक ठाउँमा उभिने
निर्णय गरेका हुन्। यससँगै संसदबाट बहुमतका आधारमा विधेयक पारित हुने र सरकारले विश्वासको मत पाउने आधार बनेको छ। काँग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आज संसदमा पेश हुने विधेयक पारित गर्न र सरकारलाई विश्वासको मत दिन एक ठाउँमा उभिने निर्णय भएको बताउनु भएको छ। आज विधेयक संसदमा पेश हुनेछ भने भोलि विश्वासको मत लिने तयारी समेत रहेको छ। स्वतन्त्र विद्यार्थी युनियनका प्रतिस्पर्धी र निर्वाचित नेताहरू मुलुक खाक्ने शीर्षस्थ ठाउँमा पुगेका छन्। नेता जन्माउने सोभिको इतिहास 6 दशक लामो छ। पञ्चायतदेखि 2046 सालको प्रजातन्त्र पुनर्स्थापनासम्म जल्द बल्द विरासत बोकेको विद्यार्थी राजनीति भूमिकाविहीन बन्दै गएको प्रशस्तै गुनासो सुनिन्छ। शैक्षिक राजनीतिक मुद्दा भन्दा पनि विद्यार्थी र नेतामाथि पार्टीगत गुटबन्दी, अराजकता र कमाउ धन्दामा लागेको आरोप हट्न सकेको छैन। यसपालिको सोभि चुनावमा दलीय र गैर दलीय रूपमा विद्यार्थीले संगठन र समूह दर्ता गरी प्यानल बनाएका छन्। तर घोषणा प्रतिबद्धता खासै देखिँदैन। कस्तो एजेण्डा उठाउने, कस्तो नेतृत्व छान्ने भन्ने विचार विमर्श समेत विश्वविद्यालयमा हुन नसकेको प्राध्यापक केशव पौडेलले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका आंगिक र सम्बन्धन प्राप्त क्याम्पसमा आज स्वतन्त्र विद्यार्थी युनियन सोभि चुनाव हुँदैछ। हिजो बेलुकासम्मको विवरण अनुसार आज 48 आंगिक र ठूलो संख्यामा सम्बन्धन प्राप्त क्याम्पसमा चुनाव हुँदैछ। चुनावका लागि बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएको छ। विश्वविद्यालयभित्रको समस्या समाधान र शैक्षिक गुणस्तर सुधार समेत स्वतन्त्र विद्यार्थी युनियनको भूमिका महत्वपूर्ण हुन्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई हामीले सोधेका छौं, सोभिको नयाँ नेतृत्वबाट विश्वविद्यालयले के अपेक्षा राखेको छ। त्रिभुवन विश्वविद्यालयका सरोकार समूहमध्ये विद्यार्थी एउटा मुख्य सरोकार समूह हो, स्टेक होल्डर हो। त्यसैले आम विद्यार्थीका साँच्चै नै के समस्या छन्, पठन पाठनमा के समस्या छन्, गुणस्तरमा के समस्या छन्, भौतिक पूर्वाधारमा कहाँ कति के कमी भएको छ, हाम्रा थुप्रै कलेजहरू छन् सबै हाम्रो निगरानीमा नपर्न पनि सक्छन्, तर साँच्चै नै विद्यार्थीको नेतृत्व भयो भने त्यो विद्यार्थीले यो क्याम्पसमा यो कमी कमजोरी छ, गुणस्तरमा यो कुरा भएको छै पुगेको छैन, ल्याबहरू यो ठाउँमा पुगेका छैनन्, पठन पाठनका लागि पूर्वाधारहरू यति भएको छैन भन्ने सूचना कलेज मार्फत कलेजले सूचना दिनु पर्यो। हामीले माग्यौँ भनेदेखि कलेजले कतिपय कुराहरू भनौँ नभएको चिज पनि छ भनेर देखाउन सक्छ भने रियल पढ्ने विद्यार्थीहरूले त ती सबै कुरा छर्लङ्ग पारेर विश्वविद्यालयको नेतृत्व समूह राख्छ, जसले गर्दा भोलिका दिनमा हामीलाई नीति निर्माणको कुरा हो, त्यहाँ कहाँ के कस्ता कमी कमजोरीहरू छन् ती सबैलाई सुधार गर्दै जान चाहिँ ठुलो मद्दत पुग्न जान्छ, जसले गर्दा त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तरमा विद्यार्थीहरूको उल्लेखनीय भूमिका रहन्छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटासँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकै प्रसंग, कडालीको प्रमुख पर्यटकीय गन्तव्य रारामा पर्यटकीय चहल पहल शुरू भएको छ। हिउँद सकिएसँगै रारामा आन्तरिक तथा बाह्य चहल पहल बढ्न थालेको हो। अहिले रारामा हवाई मार्गबाट प्रतिदिन 30 जनासम्म पर्यटक पुगिरहेका छन्। सड़क मार्गबाट पुग्नेको संख्या पनि बढ़िरहेको छ। एक हप्ता अघि 11 जना इटालियन नागरिकको टोली रारा भ्रमणमा पुगेको रारा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले बताउनु भएको छ। यसैबीच देशका विभिन्न ठाउँमा सञ्चालनमा रहेका होम स्टेहरूले स्थानीय भाषा, संस्कृति र रहन सहनको संरक्षणसँगै आमदानी बढाउन समेत सहयोग पुर्याएका छन्। पाल्पाबाट उज्यालो सहकर्मी देव पचभैयाको रिपोर्ट। कास्कीको माछापुस्रे गाउँपालिका एक घाचुकको टुसेमा 4 वर्ष अघिदेखि सञ्चालनमा आएको माछापुस्रे सामुदायिक अर्ग्यानिक होमस्टेबाट मनोरम हिमाली श्रृङ्खला आँखा नजिकै हेर्न सकिन्छ। अर्ग्यानिक खाना, खाजा अनि सबै जातिको सांस्कृतिक सहन सहनमा भिज्न पाउँदा पाहुनाको मन लोभिने गरेको छ भन्नुहुन्छ होमस्टेका अध्यक्ष अनुप गुरुङ। माछापुस्रे सँगसँगै यो अन्नपूर्णको कोखमै हामी हाम्रो यो बस्ती छ। विशेष टुसे गाउँबाट नजिकको जो पहाडहरूमा राष्ट्रिय फुलको हिसाबले चिनिने लाली गुराँस फागुन महिनादेखि वैशाखको अन्तिमसम्म विभिन्न रङमा चाहिँ फुल्ने हाम्रो 11 थरीको चाहिँ लाली गुराँस हामीले यहाँ भेटाउन सकिन्छ। हामीले विभिन्न खालको कलरमा, विभिन्न खालको रङमा हामीले देख्न सकिन्छ भने पिपरतालमा नेपालकै राष्ट्रिय चरा डाँफेको चाहिँ 6 प्रजातिको
दाँते हामीले त्यहाँ देख्न सकिन्छ। चराचुरुङ्गी हेर्नको लागि नै विभिन्न थरीको हाम्रो काँडे भ्याकुरदेखि लिएर अन्य विभिन्न किसिमको चाहिँ चराचुरुङ्गी पनि हाम्रो यो बर्ड वाचिङको लागि पनि एकदम सम्भावना भएको यो क्षेत्र हामी त्यसरी मान्दछौँ। स्याङ्जाको सिरुबारी, तनहुँको बन्दीपुर, पोखराको घान्द्रुक, लमजुङको घलेगाउँ, नवलपरासीको अमलटारी जस्ता धेरै ठाउँहरू होमस्टेबाटै प्रसिद्ध छन्। धार्मिक, ऐतिहासिक, रहनसहन र प्राकृतिक दृश्य अवलोकन सँगै स्थानीय कला संस्कृतिले पनि होमस्टेहरूले पाहुनाहरूको मन जित्दै गएका छन्। केही दिन अघि मात्रै कास्कीको घान्द्रुकमा रहेको होमस्टेमा बसेर फर्किनु भएकी गल्याङ स्याङ्जाकी माया नेउपाने, खानपिन त्यहाँको लोकल कुराहरू थियो, शान्त थियो, सस्तो छ, प्याकेजमा खाना दिनु हुँदो रहेछ, आफ्नो घर परिवार भएर बसे जस्तै फिल हुँदो रहेछ, आनन्द हुँदो रहेछ। मनोरम दृश्य, अर्ग्यानिक खाजा खाना अनि संस्कृति सँगै रमाउन पाएपछि विदेशी मात्रै होइन स्वदेशी पर्यटक समेत होमस्टेमा आकर्षित हुन थालेका छन्। रानी महल मगरी होमस्टे बौगा गुम्बा पाल्पाका सदस्य लोक बहादुर रेश्मी, हामीले कृष्ण चरित्रबाट नै सुरु गरिन्छ, कृष्ण चरित्र हुन्छ, त्यसपछि अब जीवी मामा, अनि त्यसपछि कौडा, पञ्चे बाजा, नौमती पञ्चे बाजा, कहीँ त एक घन्टा नै भने पौना घन्टा भनेको अब म्याक्सिमम टाइम हुन्छ। आलमदेवी सामुदायिक होमस्टे स्याङ्जाकी सदस्य दीपा राणा भन्नुहुन्छ, गाउँमा होमस्टे चलेपछि फाइदा धेरै भएको छ। पहिला त थाहा थिएन हामीलाई यस्तो हुन्छ भनेर है, अहिले होमस्टे खोलेपछि अचम्मैला छ, महिलाहरूलाई घरैसी काममा अलिअलि व्यस्त नै हुन्छन्, त्यही पनि पाहुनाहरूसँग रमाएर गरेर बस्नुबाट आफूले खाएको खानाहरू खुवाउन पाउँदाखेरि धेरै फाइदा भएको छ, दुई चार पैसा कमाउन पनि पाइएछ, हाम्रो संस्कृति देखाउन पनि पाइएछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौँ, सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्, त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक, यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाई र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एकुपंचर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौ। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 9808-16380। वेबसाइट denihealing.com। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44-28-242, 44-28-242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सड़क खाली गरेर राष्ट्र प्रमुखको सवारी हुने परम्परालाई राष्ट्रपति रामचन्द्र पौडेलले सच्याउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएको भोलिपल्ट अर्थात फागुन 26 पशुपति मन्दिर दर्शनमा निस्कँदा पुरानै शैली अपनाएका पौडेल हिजो भने कार्गेट बिना नै बसन्तपुर स्थित कुमारी घरमा
ठाउँमा पुग्नुभयो। पशुपतिनाथको दर्शनमा आलोचना खेपेका पौडेलले कुमारी घर पुग्दा संयमता अप्नाउनु भयो। राष्ट्रपतिको हिजोको सवारीका कारण आम नागरिकले शास्ति खेप्नु परेन। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले राष्ट्रपति पौडेलको आदेश अनुसार नै हिजोको सवारीमा कार्गेट हटाइएको बताउनु भएको छ। हिजो प्रदेश र संघका सांसदहरूलाई धन्यवाद दिन शीतल निवासमा भएको चियापान समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्ने आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने समेत बताउनु भएको छ। मेरो पनि भन्नु छ। राष्ट्रपति रामचन्द्र पौडेल कुमारीको दर्शन गर्न कुमारी घर जाँदा सड़क खाली नगराई जानु भएको खबर उज्यालोमा पढेर तपाईँले नै व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। राम नारायण सिंह लेख्नुहुन्छ, राम्रो काम गर्नेले सर्वसाधारणसँग डराउनै पर्दैन, गलत गर्नेलाई निकै चुस्त सुरक्षामा पनि खतरा हुन्छ। राम्रो परम्पराको सुरुवात गर्नुभएकोमा धेरै धन्यवाद। दिलबहादुर थापाको भनाई छ, सुरुवात भयो, अब राष्ट्रपतिसँगै अरू सबै भीआईपीहरूको सवारीमा नागरिकलाई असर नपर्ने खालको व्यवस्था गर्नुपर्छ। अर्चना नेउपाने लेख्नुहुन्छ, यति सुन्दा पनि खुसी लाग्छ, हामी नेपालीहरू साना साना कुरामा खुसी हुनुपर्ने। दिनेश भण्डारी सुझावसहित लेख्नुहुन्छ, सडक खाली नगराउँदा धेरै शास्ति कम भयो, तर यस्ता सवारीमा चलाउने गाडीको गति र ओभरटेक पनि ट्राफिक नियमअनुसार होस्, अन्यथा दुर्घटना पनि पर्न सक्छ। चित्र मगर लेख्नुहुन्छ, चर्चाका लागि यस्ता काम यस अघिका मन्त्रीदेखि धेरैले गरेका छन्, मुख्य कुरा यो कति दिगो हुन्छ भन्ने हो, नागरिकलाई एक दिन भुलाउने नाटक मात्रै नबनाउने यस्ता कुरा। अनि सुषमा छेत्री सवारी यस्तै हुनुपर्छ भन्दै लेख्नुहुन्छ, तर सवारी अघि जानकारी दिनुहुन्न, गोप्य रूपमै सवारी गराउँदा उचित हुन्छ, नत्र सुरक्षा खतरा पनि नहोला भन्न सकिन्न। विचारको लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत काया कैरनमा। अब विदेशको खबर। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक लगाइएको छ। राष्ट्रपति इमान्युएल म्याक्रोले संसदमा मतदान बिना नै निवृत्ति भरण अर्थात पेन्सन सुधारको घोषणा गरेपछि फ्रान्सले त्यसपछि हुन सक्ने विरोधलाई ध्यानमा राखेर संसद अगाडि प्रदर्शन गर्न प्रतिबन्ध लगाएको हो। म्याक्रोको सरकारले गएको बिहिबार कार्यकारी अधिकार प्रयोग गरी विवादास्पद विधेयक पारित गर्न आदेश जारी गरेपछि त्यसका विभिन्न भागमा शान्तिपूर्ण जुलुस निकालेको छ। सड़कमा विरोध प्रदर्शन बढ्दै गएको छ। विपक्षी सांसदले संसदमा छलफल हुने गरी सरकार विरूद्ध अविश्वासको दुईवटा प्रस्ताव दर्ता गराएका संसदीय स्रोतलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। उनीहरूले मन्त्री परिषदलाई अपदस्थ गर्न र सेवानिवृत्तिको उमेर 62 67 पुर्याउने कानूनलाई खारेज गर्न माग गरेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का आबद्ध एसिया लायन्स लिजेन्ड्स लिग क्रिकेटको फाइनलमा पुगेको छ। गैराती भएको एलिमिनेटर खेलमा इण्डिया महाराजलाई 85 रनको फराकिलो अन्तरले हराउँदै लायन्स फाइनलमा पुगेको हो। लायन्सले दिएको 192 रनको लक्ष्य पछ्याएको महाराज 16 ओभर 4 बलमा 106 रनमा समेटियो। यसअघि ओल्ड जायन्ट्स फाइनलमा पुगिसकेको छ। उपाधिका लागि भोलि ओल्ड जायन्ट्स र एसिया लायन्स बीच खेल हुनेछ। खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र एभर्टनले बराबरी खेलेका छन्। गैराती भएको खेलमा चेल्सी र एभर्टनले 2-2 गोलको बराबरी खेलेका हुन्। चेल्सी 27 खेलमा 38 अङ्कका साथ तालिकाको 10 तथा एभर्टन 28 खेलमा 26 अङ्कका साथ 15 स्थानमा छ। गैराती नै भएका अरू खेलमा ब्रेन्टफोर्ड र लेस्टर सिटीले 1-1 तथा साउथह्याम्प्टन र टोटनहमले 3-3 गोलको बराबरी खेलेका छन्। एस्टन भिल्लाले बर्नमाउथलाई 3-0 गोलले तथा लिड्स युनाइटेडले उल्स 4-2 गोलले हराएको छ। प्रिमियर लिगमा आज एउटा मात्रै खेल हुनेछ। शीर्ष स्थानको आर्सेनल र 12 स्थानमा रहेको क्रिस्टल प्यालेस बेलुका 7:45 खेल्दैछन्। अब केही खबर संक्षेपमा। पोखरामा कार्टुनिस्ट दुर्गा बराल बादसायन र धरानमा कवि बैरागी काइला तिलविक्रम नेमवाङलाई हिजो रथारोहणका साथ नागरिक अभिनन्दन गरिएको छ। बराललाई 80 वर्ष पूरा भएको अवसरमा पोखरेली युवा सांस्कृतिक परिवारको नेतृत्वमा 3 दर्जन बाङ्मय तथा सामाजिक संस्थाले अभिनन्दन गरेका हुन्। काइलालाई कविता काव्य एवं याङथुङ मुन्दुमको खोज अन्वेषण तथा लेखन सम्पादन अनुवाद क्षेत्रमा पुर्याएको योगदान बापत नागरिक अभिनन्दन गरिएको हो। भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटी पीईसीको 14 बैठकले आयात निर्यात हुने बिजुलीको प्रति युनिट 11.54 रुपियाँ तय गरेको छ। चार वर्षदेखि डिजेल मात्र ढुवानी भइरहेको मोतिहारी अम्लिकन्स पाइपलाइनबाट पेट्रोल समेत ढुवानी गर्ने गरी आयल निगम र इण्डियन आयल कर्पोरेसनले पूर्वाधार तयार गरिरहेका छन्।
कालीगण्डकी करिडोर अन्तर्गत निर्माणाधीन बेनीजोमसोम कोरला सड़कको पोखरे बगर खण्डको भीर काटेमा सुरुङ अर्थात टनेल निर्माण हुने भएको छ। काया कैरनमा अब पालो उखानको इन्द्रसँग वर्षाको कुरा। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। मुगुको ग्रामीण क्षेत्रबाट 5 किलो नुन लिन 5 दिन यात्रा 5,000 रुपैयाँ खर्च। नेपालमा स्वास्थ्य कर्मीको अभाव, विदेश पलायन भइरहेका विश्व स्वास्थ्य संगठनको प्रतिवेदन। मलेसियामा अलपत्र श्रमिकको उद्धारमा सरकारको पहल, म्यान पावर कम्पनीसँग आज छलफल, क्षतिपूर्ति असुल गर्ने तयारी। रारामा पर्यटकीय चहल पहल बढ्यो, ठाउँ ठाउँमा सञ्चालनमा रहेका होमस्टे मार्फत भाषा संस्कृति र रहन सहनको संरक्षणसँगै आमदानी पनि बढ्दै। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक, विपक्षी सांसदद्वारा सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता। र लिजेन्ड्स लिग क्रिकेटमा नेपालका पारस खड्का आबद्ध टोली फाइनलमा इन्डिया महाराज 85 रनको फराकिलो अन्तरले पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। सरकार बेमतलबी बन्दा नागरिकले पाएका शास्तिसँग कार्टुन सम्बन्धित छ। कार्टुनमा राज्य नाम गरेको एउटा रूख छ। रूखमा विभिन्न थरीका फल लटरम्म फलेका छन्। यी फललाई महँगी, अस्थिरता, भ्रष्टाचार, सत्ता, लिप्सा जस्ता नाम दिएको छ। अनि रूखको फेदमा आशाको ठूलो धोक्रो लिएर एकजना नागरिक फल टिप्न पुगेका छन्। फल बेचेर केही कमाउने र फल खाएर पेट भर्ने उद्देश्यले त्यहाँ पुगेका उनी एउटा फल टिपेर खाँदैछन्। तर उनको आशा निराशामा बदलिन्छ। फल टोक्दै गरेका उनी भन्दैछन्, ओहो, साह्रै तितो, खानै नसकिने। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।